हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू कम्पोजिट फङ्सनको पार्ट सेकेन्ड पढ्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीहरूले कम्पोजिट फङ्सनको बारेमा पढ्यो। त्यहाँ के पढेको थियो भने कम्पोजिट फङ्सन भनेको हो के र त्यसको चाहिँ बेसिक न्युमेरिकलहरू सल्भ गरेको थियो। त्योमा चाहिँ के सल्भ गरेको थियो भने यो कम्पोजिट फङ्सनको चाहिँ अर्डर पेयरबाट न्युमेरिकल सल्भ गरेको थियो र केही बेसिक्स न्युमेरिकलहरू सल्भ गरेको थियो। र आज चाहिँ हामीहरू यो कम्पोजिट फङ्सनकै अलि हाई लेभलको क्वेसनहरू सल्भ गर्नेछौँ। अब यहाँ चाहिँ हाम्रो फर्स्ट क्वेसन के छ भने हेर्नुहोस्, इफ f1 हामीहरूलाई दिएको छ 2 र g2 हामीहरूलाई दिएको छ 3 अनि के भनेको छ भने वाट विल बी GOF1 मतलब कि GOF1 फङ्सन चाहिँ यसको भ्यालु कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु छ। त के गर्ने भने पहिला हामीहरू सोल्युसनमा यो गिभन के छ हाम्रो f1 हामीहरूलाई 2 छ र g2 हामीहरूलाई 3 छ र यो GOF1 भनेको हामीहरूलाई के हुन्छ भने त्यो पत्ता लगाउनु छ हैन। अब के गर्ने भने नाउ यो हेर्नुहोस्, यो GOF1 यसलाई चाहिँ कसरी लेखिन्छ भने यो जी त्यसपछि चाहिँ यो F1 यो चाहिँ फङ्सनमा के गर्नुपर्छ भने लास्टबाट हामीहरूलाई क्याल्कुलेट गर्दै आउनुपर्ने हो। त्यो जीको चाहिँ जी लेख्ने, यो F1 को भ्यालु हामीहरूलाई कति दिएको छ त यहाँ चाहिँ 2 दिएको हो त मतलब लेख्ने G2। अब हेर्नुहोस्, यो G2 मतलब G2 को भ्यालु हामीहरूलाई कति दिएको छ, G2 को भ्यालु हामीहरूलाई 3 दिएको छ। त कति हुन्छ 3 मतलब कि GOF1 को भ्यालु हामीहरूलाई कति आएको हो 3। यही नै हाम्रो के हो भने एन्सर। अब यसैको चाहिँ अर्को क्वेसन के छ भने इफ fx हामीहरूलाई 2x दिएको छ र भनेको छ के फाइन्ड FOF मतलब FOF को भ्यालु कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु हो। त अब सोल्युसनमा हामीहरू लेख्ने यो fx भनेको चाहिँ 2x हो, त्यसपछि चाहिँ यो FOF भनेको के हुन्छ f, त्यसपछि चाहिँ यो fx यो f को f लेख्ने, त्यसपछि fx भनेको हाम्रो कति हुन्छ, यो fx भनेको कति छ यहाँ 2x मतलब चाहिँ यो 2x मतलब fx को भ्यालु हामीहरूलाई 2x दिएको छ। अब के गर्ने भने यता हेर्नुहोस्, यहाँ x छ त यहाँ पनि कति छ x छ। अब यो x लाई हामीहरू रिप्लेस गरेर यसको भ्यालु कति लेख्छौँ त 2x। त मतलब यहाँ जब हामीहरू x को ठाउँमा 2x लेख्छौँ भने यहाँ पनि कति लेख्नुपर्छ x को ठाउँमा 2x। त मतलब पहिला त हामीहरू यो 2 को 2 लेख्ने, त्यसपछि मल्टिप्लाई x को ठाउँमा कति लेख्ने 2x मतलब कति आएको छ 4x मतलब FOF को भ्यालु हामीहरूलाई कति आएको हो 4x। यही नै हाम्रो के छ भने एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ के छ भने गिभन ड्याट हामीहरूलाई गिभन के दिएको छ fx दिएको छ हामीहरूलाई 2x - 5 एन्ड gx हामीहरूलाई दिएको छ x² - 2x + 6। त्यसपछि फाइन्ड के गर्न भनेको भने FOGX र GOFX हामीहरूलाई फाइन्ड गर्न भनेको हो। त के गर्ने भने पहिला सोल्युसनमा यो गिभन हामीहरूलाई के दिएको छ fx हामीहरूलाई दिएको छ 2x - 5 र gx हामीहरूलाई कति दिएको छ x² - 2x + 6। अब के गर्ने भने नाउ यो 1 नम्बरको हाम्रो क्वेसनमा फर्स्टमा के छ भने FOGX मतलब यो FOGX हामीहरूलाई क्याल्कुलेट गर्नु हो। त यसलाई चाहिँ कसरी लेखिन्छ f, त्यसपछि चाहिँ GX। अब यो f को f लेख्ने र लास्टबाट हामीहरू के गर्ने भने क्याल्कुलेट गर्ने हो। मतलब यो f को f लेख्ने, यो ओलाई हटाउने, त्यसपछि GX मतलब FGX। GX भनेको हाम्रो कति दिएको छ त GX हामीहरूलाई दिएको छ यहाँ x² - 2x + 6 मतलब यो x² - 2x + 6। अब के गर्ने भने यो fx छ नि यो x लाई चाहिँ हामीहरू हटाउने र x को ठाउँमा कति लेख्ने भने यो भ्यालु हामीहरू पुट गर्ने। त जब यो भ्यालु हामीहरू पुट गर्छौँ भने त fx को जुन भ्यालु हो 2x - 5 त यो x लाई पनि हटाउनु पर्छ। त यहाँ कति लेख्नुपर्छ यति मतलब यो x² - 2x + 6 हामीहरू चाहिँ यहाँ लेख्छौँ, त्यसको भ्यालु पनि यहाँ हामीहरूलाई त्यसलाई लेख्नुपर्ने हो। त्यो लेख्छौँ 2 को 2, त्यसपछि चाहिँ x को ठाउँमा हामीहरू कति लेख्छौँ यो x² - 2x + 6 र यो -5। अब के गर्ने भने यसलाई मल्टिप्लाई त कति हुन्छ, यसलाई मल्टिप्लाई गर्दाखेरि यो 2x² यो 2x² माइनस 4x प्लस त्यसपछि चाहिँ +12 र -5 अब यो 2x² - 4x 12 बाट 7 गयो भने हाम्रो कति हुन्छ
प्लस 7 यही नै हाम्रो के हो एन्सर। यो हाम्रो के आएको छ FOGX। अब के ल्याउनु छ GOFX अगेन GOFX यसलाई चाहिँ G त्यसपछि चाहिँ यो FX G को G लेख्ने FX को भ्यालु हामीहरूलाई कति दिएको छ त्यता हेर्नुस् FX को भ्यालु दिएको छ 2x - 5 मतलब यो 2x - 5। अब जुन GX हो यो x को भ्यालु हामीहरू यसलाई रिमुभ गर्ने र कति लेख्ने 2x - 5 यहाँ कति हुन्छ 2x - 5 को स्क्वायर यो 2x - 5 को स्क्वायर त्यसपछि माइनस कति हुन्छ 2 × 2 र 2x - 5 त्यसपछि चाहिँ यहाँ +6 अब a - b को होल स्क्वायर चाहिँ हैन त हामीहरू के गर्ने भने यसलाई स्क्वायरिङ मतलब स्क्वायर गर्ने हो a - b को होल स्क्वायर भनेको 2x - 5 को स्क्वायर भनेको कति हुन्छ 4x स्क्वायर 2 5 जा 10 र 20 × 2 भनेको 20 - 20x + 25 अब यो -2 लिएर 4 मा यो 2x मल्टिप्लाई गर्दाखेरि 4x प्लस 2 5 जा 10 र +6 यो कति हुन्छ अब हाम्रो 4x स्क्वायर त्यसपछि -20x - 4x भनेको कति हुन्छ -24x र 25 र त्यसपछि चाहिँ +10 भनेको 35 +6 भनेको कति हुन्छ हाम्रो +41 यही नै हाम्रो के छ भने एन्सर। अब यसको सेकेन्डमा के छ भने 2 नम्बर क्वेसन GOG2 र FOF यो के छ 9 हामीहरूलाई क्याल्कुलेट गर्नु हो। अब सोलुसनमा हामीहरू लेख्छौँ GOG त्यसपछि चाहिँ 2 यो भनेको कति हुन्छ G त्यसपछि चाहिँ G2 यो G को G लेख्ने यो GX छ नि यो x लाई रिमुभ गरेर के गर्ने भने हामीहरू 2 लेख्ने त्यो GX भनेको पहिला हाम्रो कति छ GX भनेको हाम्रो छ x स्क्वायर - 2x + 6 मतलब यो x स्क्वायर - 2x + 6 यही हो नि x स्क्वायर - 2x + 6 हो। यो चाहिँ के गर्ने भने यो x लाई हटाउने 2 को भ्यालु राख्ने त मतलब 2 त्यसपछि चाहिँ स्क्वायर -2 × 2 + 6 G त्यसपछि कति हुन्छ यो 4 - 4 + 6 यो क्यान्सल G6 अब फेरि यो G जुन यो GX हो यो x लाई हटाउने के गर्ने भने हामीहरू 6 राख्ने यो कति हुन्छ हाम्रो यो 6 को स्क्वायर -2 × 6 + 6 कति हुन्छ यो 36 - 12 + 6 यो हुन्छ हाम्रो कति यो 42 - 12 भनेको 30 मतलब GOG2 भनेको हाम्रो कति आएको छ 30। अब अर्को छ हाम्रो FOF9 यो FOF9 भनेको के हुन्छ F र F9 अब के गर्ने भने यो FX फंक्सनमा x हटाउने र 9 हामीहरू त्यहाँ राख्ने FX हाम्रो फंक्सन कति हो यो FX फंक्सन चाहिँ हाम्रो कति 2x - 5 2x - 5 यो 2x - 5 त के गर्ने भने f लेख्ने त्यसपछि 2 × 9 - 5 यो भइहाल्छ f त्यसपछि यो कति हुन्छ 18 - 5 f13 अब फेरि यो fx फंक्सनमा हामीहरू x हटाउने र 13 राख्ने त कति हुन्छ 2 × 13 - 5 भनेको 26 - 5 भनेको कति हुन्छ हाम्रो 21 यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के इफ fx हामीहरूलाई दिएको छ x + 2 र gx हामीहरूलाई दिएको छ x स्क्वायर र kx हामीहरूलाई दिएको छ 3x + 1 भनेको छ के फाइन्ड द भ्यालु अफ मतलब यसको हामीहरूलाई भ्यालु फाइन्ड गर्नु छ FOK2 को हामीहरूलाई भ्यालु फाइन्ड गर्नु हो तब के गर्ने भने सोलुसनमा यो FOK2 यो भनेको के हुन्छ f त्यसपछि चाहिँ K2 यो f को f लेख्ने के को हेर्नुस् के को हाम्रो फंक्सन कति छ kx हो kx = हामीहरूलाई 3x + 1 दिएको छ हैन त यो x लाई हामीहरू जब रिमुभ गर्छौं त 2 राख्नु पर्छ त मतलब यहाँ कति हुन्छ 3 * यो x हटाएर चाहिँ 2 + 1 भनेको कति हुन्छ f6 + 1 भनेको f7 अब फेरि
fx चाहिँ फंक्सनमा हामीहरू यो x को भ्यालु हटाउने र 7 राख्ने र कति हुन्छ यो 7 + 2 भनेको चाहिँ 9 यही नै हाम्रो के हो एन्सर। अब यसैको बी नम्बरमा छ के एफ KOK -5 अब चाहिँ यसलाई के गर्ने भने सोलुसनमा यो एफ त्यसपछि चाहिँ KOK -5 हो। यसलाई कसरी लेखिन्छ त एफ त्यसपछि के एफ के भयो अब के त्यसपछि चाहिँ -5 त पहिला के गर्ने भने यो एफ लेख्ने त्यसपछि के अब एफ यो KX फंक्सनमा x को भ्यालु चाहिँ हामीहरू हटाउने र -5 राख्ने त कति हुन्छ KX हाम्रो कति फंक्सन हो KX भनेको 3x + 1 हो त मतलब कति हुन्छ 3 * -5 + 1 त यो एफ के यो कति हुन्छ हाम्रो -15 + 1 एफ के भनेको कति हुन्छ -14 अब फेरि के गर्ने भने KX फंक्सनमा चाहिँ हामीहरू x को भ्यालु हटाउने र -14 राख्ने त कति हुन्छ यो एफ कति छ हाम्रो यो 3x त यो 3 * -14 + 1 यो एफ कति हुन्छ हाम्रो यो -42 + 1 भनेको एफ -41 यो आएको हो। अब fx फंक्सनमा चाहिँ हामीहरू x को भ्यालु हटाउने र -41 राख्ने त fx हाम्रो कति हो x + 2 हो त मतलब कति हुन्छ अब हाम्रो यो x + 2 छ हैन त यो मतलब -41 + 2 भनेको -39 यही नै हाम्रो के छ एन्सर। अब यो सी नम्बरमा के छ भने एफ त्यसपछि GOKX अब के गर्ने भने यसलाई सोलुसनमा यो एफ त्यसपछि चाहिँ GOK त्यसपछि चाहिँ यो x यो के गर्ने भने यसलाई लेख्ने यो कसरी लेखिन्छ एफ त्यसपछि जी र त्यसपछि KX यो एफ जी लेख्ने KX को भ्यालु हाम्रो कति दिएको छ त KX को भ्यालु हामीहरूलाई यहाँ दिएको छ 3x + 1 त यहाँ लेख्ने हामीहरू 3x + 1 अब GX फंक्सनमा चाहिँ यो x को भ्यालु हामीहरू हटाउने र कति राख्ने 3x + 1 त GX फंक्सन हाम्रो कति छ यो GX फंक्सन छ हामीहरूलाई x² त कति हुन्छ यो यसको स्क्वायर मतलब एफ यो 3x + 1 को स्क्वायर यसको स्क्वायर गर्दा हाम्रो कति हुन्छ त 3x + 1 को स्क्वायर गर्दाखेरि 3x को स्क्वायर गर्दाखेरि 9x² + 2ab भनेको 6x + 1 अब फेरि fx फंक्सनमा चाहिँ हामीहरू x को भ्यालु हटाउने र यति राख्ने त fx फंक्सन हाम्रो कति छ fx हो x + 2 मतलब यो 9x² + 6x + 1 + 2 यो कति भइहाल्छ 9x² + 6x + 3 यही नै हाम्रो के छ एन्सर। अब हाम्रो अर्को क्वेसन दिएको छ यहाँ के छ भने गिभन दैट fx हामीहरूलाई दिएको छ 2x - 3 gx हामीहरूको x³ + 2 एन्ड hx हामीहरूलाई दिएको छ x² - 2x + 3 र फाइन्ड के गर्नु छ भने FO 0O HX अब चाहिँ के गर्ने भने यसलाई पहिला सोलुसन लेख्ने के छ भने हामीहरूलाई यो FO त्यसपछि चाहिँ 0OH र X यसलाई चाहिँ कसरी लेखिन्छ त यो सबै मतलब बीचमा OO छ त्यसलाई के गर्ने भने हटाउने त यो F त्यसपछि G र HX यो FG HX यो x हो hx भनेको हाम्रो कति छ यहाँ छ x² - 2x + 3 अब के गर्ने भने यो gx फंक्सनमा यो x को भ्यालु हटाउने र यदि हामीहरू पुट गर्ने त कति हुन्छ f यो x³ छ हैन त मतलब के गर्ने भने s को क्युब के भइहाल्छ हाम्रो यो x² - 2x + 3 को क्युब त्यसपछि चाहिँ +2 र यो भनेको हाम्रो के छ भने अब fx भइहाल्यो। अब यो fx मतलब यो fx मा हेर्नुस् यो f यो x को भ्यालु हटाउनुस् र यदि हामीहरू पुट गर्ने हैन त कति हुन्छ यो 2 मतलब 2 त्यसपछि x भनेको यो हाम्रो पुरै हो त यहाँ कसरी लेखिन्छ यो x² - 2x + 3 को चाहिँ क्युब गर्ने त्यसपछि +2 गर्ने त यो सबै हाम्रो के छ मल्टिप्लाईको फर्ममा छ त्यसपछि -3 अब 2 लिएर के गर्ने भने मल्टिप्लाई त्यो कति भइहाल्छ 2 त्यसपछि यो x² - 2x प्लस कति हुन्छ हाम्रो यो 3 को क्युब र 2 2 जा हाम्रो कति हुन्छ +4 - 3
अब चाहिँ यो 2 त्यसपछि चाहिँ कति हुन्छ x स्क्वायर माइनस 2x यो x स्क्वायर माइनस 2x त्यसपछि चाहिँ प्लस 3 को क्यूब प्लस 3 को चाहिँ क्यूब त्यसपछि चाहिँ यो 4 बाट 3 गयो भने 1 मतलब प्लस 1 यही नै हाम्रो के छ भने एन्सर। अब यसको सेकेन्ड नम्बरमा के छ भने हामीहरूलाई दिएको यो HOFOG यो GX को भ्यालु हामीहरूलाई फाइन्ड गर्नु छ। अब के गर्ने भने सोलुसनमा लेख्ने यो HOF र OGX यसलाई के गर्ने भने यो HFGX यो GX भनेको हाम्रो कति दिएको हो GX चाहिँ हामीहरूले दिएको कता गयो x क्यूब प्लस 2 यो x क्यूब प्लस 2 अब fx फंक्सनमा हेर्नुस् x हटाउने र यो x को ठाउँमा चाहिँ x क्यूब प्लस 2 हामीहरू राख्ने हो। त fx फंक्सनमा चाहिँ कति छ 2x माइनस 3 यहाँ हामीहरू लेखिहाल्ने यो 2x माइनस 3 यो कति भइहाल्छ हाम्रो यो 2 त्यसपछि चाहिँ x को ठाउँमा यो x क्यूब प्लस 2 र माइनस 3 अब के गर्ने भने यसले हामीहरू मतलब मल्टिप्लाई गरिहाल्ने यो मल्टिप्लाई यसले चाहिँ नगर्ने। अब के गर्ने भने त हेर्नुस् यो पुरै हाम्रो मतलब के छ अब यो x जस्तो बिहेभ गर्छ त अब यो hx फंक्सनमा हेर्ने यो hx मा कति छ x स्क्वायर माइनस 2x प्लस 3 छ यो x स्क्वायर माइनस 2x प्लस 3 छ। अब hx फंक्सनमा x हटाउने र यो हामीहरू यति छ त्यसलाई के गर्ने भने पुट गर्ने यो कसरी हुन्छ भने यो 2 त्यसपछि चाहिँ यो 2 त्यसपछि x क्यूब प्लस 2 माइनस 3 यो पुरै हाम्रो x जस्तो बिहेभ गरिरहेको छ र त्यसपछि चाहिँ स्क्वायर माइनस 2 अब फेरि यो 2 त्यसपछि x क्यूब प्लस 2 माइनस 3 र त्यसपछि चाहिँ यो प्लस 3 अब के गर्ने भनेर हेर्नुस् यो मतलब हाम्रो एउटा टर्म हो यो हाम्रो चाहिँ एउटा टर्म हो र यो हाम्रो अर्को टर्म हो। अब के गर्ने भने यो पुरैलाई हामीहरू a लिइहाल्ने माइनस b त अब चाहिँ a माइनस b को होल स्क्वायर त्यो के भइहाल्छ a स्क्वायर मतलब यो पुरै भनेको 2 को स्क्वायर भनेको 4 र यो x क्यूब प्लस 2 को चाहिँ स्क्वायर त्यसपछि माइनस 2 a भनेको 2 यो x क्यूब प्लस 2 र b भनेको मल्टिप्लाई 3 त्यसपछि प्लस b स्क्वायर भनेको 3 को स्क्वायर र यो मतलब माइनस के गर्ने भने यसलाई चाहिँ अब हामीहरू मतलब यो 2 लिएर चाहिँ मल्टिप्लाई गरिहाल्ने त्यो 2 ले यसलाई मल्टिप्लाई गर्छु भने यो भइहाल्छ हाम्रो 4 र त्यसपछि चाहिँ यो x क्यूब प्लस 2 र यो माइनस माइनस प्लस 3 3 जा यो 2 3 जा कति हुन्छ हाम्रो यो 6 र त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो प्लस 3 अब यो 4x क्यूब प्लस 2 को स्क्वायर त्यसपछि चाहिँ यो मतलब 2 2 जा 4 र 4 3 जा 12 12x क्यूब प्लस 2 मतलब माइनस 12x क्यूब प्लस 2 र यो प्लस 3 को स्क्वायर भनेको 9 मतलब प्लस 9 माइनस यो 4x क्यूब प्लस 2 4x क्यूब प्लस 2 त्यसपछि चाहिँ यो यहाँ छ कति हाम्रो 6 प्लस यो हाम्रो हो 6 प्लस 3 भनेको कति हुन्छ 9 यो 6 प्लस 3 भनेको प्लस 9 यो x क्यूब प्लस 2 को स्क्वायर छ त यहाँ त मतलब यस्तो कुनै टर्म छैन त्यसलाई चाहिँ हामीहरू जस्ताको त्यस्तै लेख्ने x मतलब 4 मल्टिप्लाई x क्यूब प्लस 2 को र स्क्वायर त्यसपछि माइनस यहाँ हेर्नुस् यो 12 यो x क्यूब प्लस 2 र यहाँ x क्यूब प्लस 2 यो दुवै हाम्रो मिलिरहेको छ यो दुवै हाम्रो मिलिरहेको छ बेस बेस त के हुन्छ भने यो माइनस 12 र माइनस 4 भइहाल्छ हाम्रो 16 x क्यूब प्लस 2 र यहाँ प्लस 9 भनेको हाम्रो कति भइहाल्छ प्लस 18 यही नै हाम्रो के छ भने एन्सर। अब यहाँ अर्को क्वेशन दिएको छ इफ
एफएक्स हामीहरूलाई दिएको छ 2x - 1 र जीएक्स हामीहरूलाई दिएको छ 3x र एचएक्स हामीहरूलाई दिएको छ x + 3 अनि के छ भने एफओजिओएचएक्स हामीहरूलाई दिएको छ मतलब एफओजिओएचएक्स इक्वल टु हामीहरूलाई -fx दिएको छ के भनेको छ भने फाइन्ड द भ्यालु अफ x एन्ड जिओएफओएच2 मतलब चाहिँ यो x को भ्यालु पहिला फाइन्ड गर्ने त्यसपछि चाहिँ यतिको भ्यालु हामीहरूले फाइन्ड गर्न भनेको हो र सोलुसनमा हामीहरू पहिला लेख्छौँ कि पहिला यो एफओजिओएच एक्स र यो भनेको एफजिएचएक्स मतलब योबाट चाहिँ यति मतलब सल्भ गरेर हामीहरू एक्सको भ्यालु फाइन्ड गर्ने त्यसपछि चाहिँ यसको भ्यालु हामीहरू फाइन्ड गर्ने त यो एफ त्यसपछि चाहिँ जी एचएक्स भनेको हामीहरूलाई कति दिएको छ यो x + 3 अब चाहिँ यो जी मतलब जीएक्स यसलाई चाहिँ x + 3 रिप्लेस गर्ने र लेख्ने मतलब 3x को मतलब x को भ्यालु चाहिँ हामीहरू यदि लेख्ने त यो एफ त्यसपछि चाहिँ यो 3 कति हुन्छ यो x भनेको छ x + 3 यो f त्यसपछि 3x + 9 अब फेरि एफएक्स फंक्सनमा हेर्नुहोस् त यो 2 त्यसपछि 3x + 9 - 1 त कति हुन्छ 2 3 जा 6 6x + 18 18 - 1 यो 6x + 17 यो हाम्रो एफओजिओएचएक्स को भ्यालु आएको हो अब नाउ यो एफओजिओएचएक्स इक्वल टु हामीहरूले -fx दिएको छ यसको भनेको कति भ्यालु छ 6x + 17 र -fx हैन त कति हुन्छ माइनस र fx भनेको हाम्रो कति दिएको छ 2x - 1 2x - 1 यो 6x + 17 - 2x + 1 यो x लाई चाहिँ यो साइड ल्याउने यो 6x + कति भइहाल्छ हाम्रो यो 2x र यो 1 - 17 यो 8x र यो -16 यो x इक्वल टु -16 डिभाइड बाई 8 भनेको हाम्रो कति हुन्छ x इक्वल टु -2 यही नै हाम्रो के छ एन्सर यो मतलब x को भ्यालु हामीहरूलाई आएको हो अब कसको भ्यालु ल्याउनु छ भने हामीहरूलाई जिओएफओएच2 मतलब चाहिँ एगेन जिओएफओएच त्यसपछि चाहिँ 2 यो भनेको हाम्रो जिएफएच र यो 2 यो कति हुन्छ जी त्यसपछि एफ यो एचएक्स छ नि एचएक्स यो कता गयो एचएक्स मतलब यहाँ चाहिँ यो हटाउने कति लेख्ने 2 त मतलब 2 + 3 कति हुन्छ हाम्रो यो 2 + 3 भनेको जी एफ भनेको भइहाल्छ यहाँ 5 अब एफएक्स फंक्सनमा फेरि यो एफएक्स फंक्सनमा चाहिँ यो 2x - 1 छ यो जी त्यसपछि 2x - 1 मतलब 5 - 1 यो भइहाल्छ जी 10 - 1 भनेको जी 9 अब जीएक्स फंक्सनमा चाहिँ हामीहरू x हटाउने र 9 राख्ने त जीएक्स फंक्सन हाम्रो कति दिएको छ 3x त यहाँ भइहाल्छ हाम्रो 3 × 9 भनेको 27 यही नै हाम्रो के छ एन्सर मतलब x को भ्यालु आएको छ -2 र यो जिओएफएच को भ्यालु आएको छ मतलब जिओएफएच2 को भ्यालु आएको छ 27 -2 27 यही नै हाम्रो के छ एन्सर यसै गरी अब हाम्रो यहाँ क्वेसन के छ भने अब अर्को मोडलको यहाँ क्वेसन आएको छ यहाँ के छ भने इफ एफ सच दैट एक्स मतलब एफ सच दैट एक्स इज टु 3x + b एन्ड एफ2 इक्वल टु हामीहरूले 12 दिएको छ भने फाइन्ड द भ्यालु अफ b मतलब चाहिँ सोलुसनमा यो एफएक्स हामीहरूलाई दिएको छ 3x + b दिएको हो र एफ2 भनेको हामीहरूलाई 12 दिएको छ त b भनेको हाम्रो के हुन्छ त्यो फाइन्ड गर्नु हो अब चाहिँ के गर्ने भने नाउ यो एफ2 यो भनेको कति हुन्छ त पहिला त एफ यो एफ2 मतलब एफएक्स फंक्सनमा चाहिँ हामीहरू एक्स को ठाउँमा कति राख्ने 2 त मतलब यो कति भइहाल्छ 3 × 2 + b यो एफ त्यसपछि यहाँ 6 + b यो भनेको हाम्रो कति छ 12 हो अब फेरि यो एफएक्स फंक्सनमा चाहिँ हामीहरू एक्सलाई हटाएर कति राख्ने 6 + b त कति भइहाल्छ यो 3 6 + b + b
यो 12 त्यसपछि चाहिँ 3 6 जा 18 यो 18 प्लस 3b प्लस b यो 12 यता भइहाल्छ यो 18 त्यसपछि चाहिँ यो 4b र यो कति भइहाल्छ हाम्रो माइनस 6b 4b यो 6b हैन कि मात्र 6 b इक्वल टु माइनस 6/4 यो b 2 लिएर क्यान्सल गर्छ भने माइनस 3/2 यही नै हाम्रो एन्सर छ मतलब b को भ्यालु कति आएको हो माइनस 3/2 यसै गरी अब हाम्रो अर्को क्वेसन हो इफ fx हामीहरूलाई दिएको छ 2x र gx हामीहरूलाई दिएको छ x + 2 र fgx हामीहरूलाई दिएको छ 8 व्हाट इज द भ्यालु अफ x मतलब x को भ्यालु कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु छ त अब चाहिँ सोलुसनमा हामीहरू लेख्ने यो डाइरेक्टै म लेखिरहेको छु कोही गिभन नलेखेर यो fgx मतलब पहिला त हामीहरू f यो gx को भ्यालु हामीहरूलाई कति दिएको छ gx को भ्यालु हामीहरूलाई दिएको छ x + 2 यो भनेको 8 यो fx अब फंक्सनमा चाहिँ x हटाउने x + 2 लेख्ने त कति हुन्छ 2 यो x + 2 यो 8 त्यसपछि 2x + 4 यसलाई चाहिँ यो साइड ल्याउने र 2x भनेको कति भन्छ 8 - 4 2x = 4 मतलब x को भ्यालु चाहिँ हाम्रो कति आएको हो 2 यही नै हाम्रो के छ एन्सर अब अर्को क्वेसन छ हाम्रो यहाँ मतलब fx हामीहरूलाई दिएको छ 2x + 7 र gx हामीहरूलाई दिएको छ kx - 3 र gof - 3 यहाँ दिएको छ = 1 र के भनेको छ भने k को भ्यालु फाइन्ड गर्नु छ त अब हामीहरू के गर्ने भने सोलुसनमा यो जुन gof - 3 दिएको छ त यो भइहाल्छ gf - 3 gof - 3 को भ्यालु हामीहरूलाई 1 दिएको हो यो g को g लेख्ने f - 3 मतलब x लाई चाहिँ हटाउने fx फंक्सनमा र -3 लेख्ने त कति भइहाल्छ 2 × -3 + 7 यो g कति हुन्छ -6 + 7 भनेको g 1 र यो भइहाल्छ हाम्रो 1 1 अब gx फंक्सनमा हामीहरू हेर्ने यहाँ gx फंक्सनमा चाहिँ x को भ्यालु हटाउने कति राख्ने 1 त अब कति हुन्छ हाम्रो 1 = k × 1 - 3 यो 1 k - 3 यसलाई चाहिँ यो साइड ल्याउने त k = हाम्रो कति हुन्छ 4 यही नै हाम्रो के छ एन्सर मतलब k को भ्यालु कति आएको छ 4 अब अर्को क्वेसन छ हाम्रो यहाँ छ फाइन्ड द भ्यालु अफ x इफ fx हामीहरूलाई दिएको छ 3x + 4 र gx हामीहरूलाई दिएको छ 2x + 5 र भनेको छ कि fogx को भ्यालु हामीहरूलाई 25 दिएको हो अब भ्यालु कसको फाइन्ड गर्नु छ x को भ्यालु फाइन्ड गर्नु छ अब हामीहरू चाहिँ यहाँ यही लेख्छौँ सोलुसनमा यो fogx यसलाई चाहिँ कसरी लेखिन्छ f त्यसपछि gx यसको भ्यालु कति दिएको छ 25 दिएको छ त्यसपछि f gx भनेको हाम्रो कति छ 2x + 5 अब यो 25 को 25 यो f 2x + 5 चाहिँ हैन मतलब fx फंक्सनमा हेर्नु x लाई हटाउने कति राख्ने 2x + 5 त कति हुन्छ हाम्रो 3 त्यसपछि यो x लाई हटाएपछि 2x + 5 प्लस कति भइहाल्छ हाम्रो यो 4 2x त्यसपछि कति भइहाल्छ हाम्रो यो 2 3 जा 6x यो 25 हो र 3 5 जा 15 प्लस यो 4 25 6x प्लस कति भइहाल्छ हाम्रो 19 यसलाई चाहिँ यो साइड ल्याउने त कति भइहाल्छ माइनस अन्त 6x = 25 - 19 र यो 6x = कति भइहाल्छ हाम्रो 6 डिभाइडमा लाग्दाखेरि कति हुन्छ हाम्रो एन्सर 1 मतलब x को भ्यालु कति आएको हो 1 यही नै हाम्रो के छ एन्सर अब अर्को क्वेसन हामीहरूलाई के दिएको छ भने यता हेर्नुस् fx हामीहरूलाई दिएको छ 3x/x + 2 र gx हामीहरूलाई दिएको छ बीटा यो चाहिँ हाम्रो के बीटा x - 4 एन्ड gof1 हामीहरूलाई 10 दिएको छ र बीटाको भ्यालु के हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नु हो त अब के गर्ने भने यता यो gof1 यसलाई चाहिँ कसरी लेख्ने g त्यसपछि f1 यसको भ्यालु चाहिँ हामीहरूलाई 10 दिएको छ र त्यसपछि चाहिँ अब के गर्ने भने यता हेर्नुस् यो g को चाहिँ g अब fx फंक्सनमा चाहिँ हामीहरू x को हटाएर के राख्ने 1 राख्ने त कति हुन्छ हाम्रो यहाँ 1 राख्छौँ भने यहाँ पनि 1 मतलब यो 3 × 1 डिभाइड बाइ 1 + 2 यो 10 त्यसपछि चाहिँ g
यो 3/3 क्यान्सल हुन्छ, मतलब कति आयो g को भ्यालु g = 1 र यो 10। अब gx फंक्सनमा चाहिँ x हटाउने, कति राख्ने 1। अब कति हुन्छ हाम्रो बीटा इन्टु 1 बीटा इन्टु 1 माइनस 4। यसलाई चाहिँ यो चाहिँ ल्याउने त 10 + 4 र बीटा इन्टु 1 भनेको बीटा, मतलब बीटाको भ्यालु हाम्रो कति आएको छ 14। यही नै हाम्रो के छ एन्सर। यसै गरी अब हाम्रो अर्को क्वेसन हो, यहाँ चाहिँ के इफ एफएक्स हामीहरूलाई दिएको छ x² + x + 2 एन्ड जीएक्स हामीहरूलाई दिएको छ 2x² - 7, देन प्रुभ द्याट भनेको छ कि 2FOG2 मतलब FOG2 लाई चाहिँ हामीहरू 2 लिएर मल्टिप्लाई गर्छौँ भने र कति हुन्छ, मतलब त्यसको इक्वल टु हुन्छ F2 र G2। अब के गर्ने भने हामीहरू पहिला यति फाइन्ड गर्ने, त्यसपछि यति फाइन्ड गर्ने र दुवैलाई के गर्ने भने प्रुफ, मतलब यो दुवैको भ्यालु कति आउनु पर्ने हामीहरूलाई इक्वल आउनु पर्ने, यही नै हामीहरूलाई के गर्नु छ भने प्रुफ गर्नु छ। अब चाहिँ हामीहरू यहाँ लेख्छौँ यो 2FOG2 हो, त मतलब 2 त्यसपछि FG2, यो 2 लिएर चाहिँ सबैमा मल्टिप्लाई भएको छ, यो हैन कि 2 लिएर मात्र एफमा मल्टिप्लाई भएको हो। यो 2FG2 छ, मतलब हैन जीएक्स फंक्सनमा चाहिँ हामीहरू x लाई हटाएर के गर्ने भने 2 को भ्यालु फाइन्ड गर्ने, मतलब 2 को भ्यालु चाहिँ पुट गर्ने हो। त कति हुन्छ हाम्रो यो 2 × 2² - 7 र यो 2 त्यसपछि f, यो 2² भनेको 4, 4 2 8 - 7, यो 2F1। अब फेरि एफएक्स फंक्सनमा चाहिँ हामीहरू के गर्ने भने x को भ्यालु हटाएर 1 पुट गर्ने, त कति भइहाल्छ हाम्रो यो 1 को स्क्वायर + 1 + 2, यो 2 1 को स्क्वायर भनेको 1 + 1 + 2, 2 3 4 मतलब 8 आएको हो, मतलब 2FOG2 भनेको हाम्रो कति आएको छ 8। अब F2 र G2 मतलब एगेन पहिला F2 गर्ने, त्यसपछि G2 गर्ने र त्यसपछि मल्टिप्लाई गर्ने। त F2 भनेको हाम्रो कति हुन्छ, त्यो x² + x + x² + x + 2 छ, त मतलब यो भइहाल्छ 2 को स्क्वायर + 2 + 2, त कति हुन्छ 2 को स्क्वायर भनेको 4 प्लस यो भनेको 2 + 2 भनेको कति हुन्छ 8 र G2। अब G2 भनेको कति हुन्छ 2x² - 7, त मतलब यो 2 × 2 को स्क्वायर - 7, यो कति 8 - 7 भनेको 1। अब चाहिँ F2 र G2 लाई मल्टिप्लाई गर्ने हो, त 8 × 1 भनेको 8। अब हेर्नुहोस् F2 × G2 भनेको हाम्रो 8 आएको छ र यहाँ चाहिँ 2FGO2 भनेको 8 आएको छ, मतलब यही हामीहरूलाई प्रुभ गर्नु छ। त अब चाहिँ हामीहरू यही लेख्छौँ 2FOG2 र F2G यो G2, यही हामीहरूलाई प्रुभ गर्नु थियो, मतलब यही नै हामीहरूको प्रुभ भयो। अब अर्को क्वेसन छ हाम्रो, यहाँ चाहिँ के इफ एफएक्स हामीहरूलाई दिएको छ 3x² + 5x र जीएक्स हामीहरूलाई दिएको छ 4x² - 5 र प्रुफ के गर्नु छ भने FOG4 = 3F4G4 - 1298, मतलब यतिको भ्यालु र यतिको भ्यालु हाम्रो के आउँछ इक्वल आउँछ, त्यो हामीहरूलाई के गर्नु छ भने प्रुफ गर्नु हो। त अब हामीहरू चाहिँ यहाँ लेख्छौँ सोलुसनमा चाहिँ FOG4 भनेको FG4, यो FG4 कहाँ छ हाम्रो यो जीएक्स फंक्सनमा हेर्नुहोस्, यो 4 × 4 को स्क्वायर - 5 र यो 4 त्यसपछि कति भइहाल्छ हाम्रो यो 4 को स्क्वायर भनेको 16 र 16 4 64 - 5, मतलब F = 59। अब जीएक्स फंक्सनमा चाहिँ यो FG मतलब एफएक्स फंक्सनमा चाहिँ x को भ्यालु हटाउने र कति राख्ने 59। अब कति हुन्छ हाम्रो 3 × यो 59 को स्क्वायर + 5 × 59, अब कति हुन्छ 3 × 59 को चाहिँ हामीहरू स्क्वायर गर्छौँ, त कति हुन्छ यो 1 9 81, त्यसपछि 9 5 45 र 45 8 भनेको 53, यो 45 भनेको 5 र यो कति भइहाल्छ हाम्रो 25 र 25 भने 4 भनेको 9 29, त यो 1 8 14 3 3 4 8 1 प्लस यो कति हुन्छ 9 5 45 र यो 5 5 25 29। अब यसलाई मल्टिप्लाई गर्ने त कति हुन्छ 3 4 8 1 लाई चाहिँ हामीहरू 3 लिएर मल्टिप्लाई गर्ने, 3 4
यो 4 त्यसपछि चाहिँ 10443 प्लस 295 यसलाई एड गर्ने त कति हुन्छ 538 9413 2467 र यो 01107338 हामीहरूलाई चाहिँ यो FOG4 को भ्यालु आएको छ 10738 अब एगेन यो के गर्ने भने F4 र G4 हामीहरू ल्याउने अब F4 यो F4 भनेको हाम्रो कति हुन्छ F4 हामीहरूलाई यो 3x² + 5x 3 × 4² + 5 × 4 यो कति हुन्छ 4 को स्क्वायर भनेको 16 मतलब यो 48 + 20 भनेको कति आयो 68 र G4 भनेको हाम्रो कति हुन्छ त Gx को हाम्रो कति छ 4x² - 5 त मतलब 4 × 4 को स्क्वायर - 5 यो कति हुन्छ हाम्रो 4 × मतलब यो 4 + 16 64 - 5 भनेको 59 अब नाउ यो कति ल्याउनु छ यो आरएसएल साइडमा हाम्रो कति छ 3F4 G4 - 1298 3F4 G4 - 1298 त कति हुन्छ 3 × यो F4 भनेको हाम्रो कति आएको छ 68 68 मल्टिप्लाई G4 हाम्रो कति आएको छ 59 र 1298 पहिला त हामीहरू यसलाई मल्टिप्लाई गर्ने यसलाई म क्याल्कुलेटरमा चाहिँ मल्टिप्लाई गरिरहेको छु कति आएको छ यो 3 लिएर मल्टिप्लाई गर्ने 68 मल्टिप्लाई 59 13036 12036 माइनस यो 12036 माइनस 1298 अब यसलाई चाहिँ माइनस गर्ने हामीहरू 1298 त कति आएको छ 10738 यहाँ पनि आएको छ 10738 र यहाँ पनि आएको छ 10738 मतलब के छ भने हाम्रो LHS = RHS प्रुभड यही नै हामीहरूलाई के गर्नु थियो प्रुभ अब चाहिँ योभन्दा अर्को भिडियोमा चाहिँ हामीहरू योभन्दा पनि हाई लेभलको जुन चाहिँ 4 मार्क्समा क्वेसन आउँछ त्यो हामीहरू सल्भ गर्नेछौँ।